नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ सिटी वान टेलिभिजनको सिटी टक हेर्दै हुनुहुन्छ। आज हामी केदारेश्वर मन्दिरमा आइपुगेका छौँ। बोलबमका विषयमा कुराकानी राख्दैछौँ। के हुँदैछ, भक्तजनहरू कतिको उपस्थिति छन् अनि अब कति दिन चल्छ, यी कुराकानी राख्नका लागि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँकै मुखबाट उहाँकै परिचय म राख्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। एक बहुत आराम छु। म यस केदारेश्वर महादेव मणि संरक्षण समितिको म वरिष्ठ उपाध्यक्ष दयानन्द पोखरेल यहाँहरू समक्ष बोल्दै धन्यवाद दिन चाहन्छु। उपाध्यक्षज्यू, के छ जिम्मेवारी अहिलेको यो चाहिँ होइन पूजापाठमा अथवा चाहिँ यहाँको यो कार्य योजनामा के जिम्मेवारी छ तपाईँको? यहाँको यहाँले सोचिराख्नुभएको जिम्मेवारी भनेको हाम्रो यहाँ आएका भक्तजनहरूलाई, जुन बोलबम तीर्थयात्रामा सहभागी भक्तजनहरूलाई व्यवस्थापन नै मुख्य हाम्रो जिम्मेवारी छ। र यहाँ वितरण गरिने प्रसादी र यहाँको ट्राफिक, यहाँको सुरक्षा, यस्तै धेरै कुराहरूको जिम्मेवारी छ हामीसित। पर्यटन अथवा चाहिँ धार्मिक पर्यटन चाहिँ यहीँ हाम्रो कास्की जिल्लाको गण्डकी प्रदेशकै छन् कि अथवा चाहिँ बाहिरबाट पनि आएका छन्, अन्य अथवा छिमेकी राष्ट्रबाट पनि आएका छन्? धन्यवाद यहाँलाई। हाम्रो यो बोलबम शान्ति पथ यात्रा 2058 सालबाट सुरु भएर आज 21औं वर्षमा हामी यसमा हिँडिरहेका छौँ। र सुरुका दिनमा हामीहरूसँग केवल यो पोखरा आसपासका भक्तजनहरू यहाँ पाल्नुहुन्थ्यो भने अहिले हामी सर्वत्र देश विदेश भारतदेखि त यहाँ बोलबम तीर्थयात्राको लागि भाग लिन भनेर आउनुहुन्छ। हामी स्वदेशी तथा विदेशी भक्तजनहरूको यहाँ विशेष ओहिरो लागेको अवस्था छ। यहाँहरूले पनि देखिराख्नु भएको छ होला, निकै भक्तजनहरूको उपस्थिति रहेको छ। यहाँ पोखरा स्थित गाईघाटदेखि त जल लिएर जुन यस बैदाम क्षेत्र स्थित केदारेश्वर मन्दिर बोलबम धाममा जल अर्पणको लागि यहाँ आइराख्नु भएको अवस्था छ। यहाँहरूले देखिराख्नु भएको छ भक्तजनको अवस्था। र अब यस श्रावण महिनाका प्रत्येक सोमबारमा चाहिँ यो क्रम जारी रहनेछ र आगामी दिनमा झन् यसको चाहिँ बढ्दो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहनेछ। 2 वर्ष हामीले चाहिँ कोरोना कहरलाई चाहिँ झेल्नु पर्यो। 2 वर्ष पश्चात चाहिँ अहिले चाहिँ भक्तजनहरूको चाप कस्तो पाउनु भएको छ? केही तलमाथि छ, कस्तो पाउनु भएको छ यहाँले? नै भक्तजन धन्यवाद। भक्तजनको उपस्थिति जहाँसम्म मलाई लाग्छ धेरै उत्साह रूपमा भइरहेको छ। विगत 2 वर्षमा पनि हामीले यहाँ गर्न पाएनौँ। कोरोना कहरले गर्दा यहाँ प्रशासनिक रूपमा पनि बन्द भएर हाम्रो आफ्नो स्वास्थ्यको हिसाबले पनि बन्द रह्यो। यस अहिले 2 वर्षपछिको यो उपस्थिति निकै नै हुनेछ। आजको दिनमा भन्दा पनि अब आउने जति पछाडिका सोमबारमा ज्यादा भिड लाग्ने गरिरहेको छ। पछिल्लो समयमा घर घरमै पनि मन्दिर बनाउने परिचलन छ। अब शिवजीका मन्दिर घर घरमै छन्, कतिपय छरछिमेकीमै चाहिँ होइन टोलटोलमै चाहिँ मन्दिरहरू छन्। त्यहाँ गर्दा सहज हुन्छ अथवा चाहिँ यहीँ केदारेश्वर चाहिँ आउनु पर्यो अथवा चाहिँ केदारेश्वरमै चाहिँ पुग्नु पर्यो, यहाँको विचार? मेरो विचारमा के लाग्छ भने यहाँले सोध्नुभयो, धन्यवाद। यो बोलबम धाम बैदाम भन्ने जुन यो बोलबम धाममा जुन हाम्रो यस केदारेश्वर मन्दिरलाई यस क्षेत्र र नेपाल अधिराज्यमै र देश तथा विदेशमा बोलबम क्षेत्र भनेर यसैलाई चाहिँ भक्तजनहरूले विशेष प्राथमिकता दिनुहुन्छ। त्यस कारणले गर्दा पनि हुन त सर्वत्र शिवजीको उहाँहरू हुनुहुन्छ, पनि बोलबम धाम कहाँ त नि भन्दाखेरि यस केदारेश्वर मन्दिर बोलबम धाम भनेर यहाँको दर्शन नगरी अन्य मन्दिरहरूमा दर्शन गर्न प्राय भक्तजनहरू जानुहुन्न। पहिलो प्राथमिकता नै यहाँ दिइरहनु भएको अवस्था छ। पक्कै पनि हामीलाई चाहिँ हेरिराखेका, तपाईँ हाम्रा कुरा सुनिराखेका दर्शकहरूलाई, भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ? आगामी आउँदो सोमबार पनि चाहिँ यस्तै कार्यक्रम हुन्छ होला पक्कै पनि, उहाँलाई चाहिँ के यहाँको चाहिँ सूचना जानकारी के हुन्छ? धन्यवाद। आगामी भक्तजनहरूलाई म यो जानकारी गराउन जुन यस सिटी वान टेलिभिजन हेरिरहनु भएका भक्तजनहरूलाई म आगामी दिनमा अझ हाम्रो यो भक्तजनको उपस्थिति एकदमै राम्रो रहनेछ। र यसमा भएका कुनै केही कमी कमजोरीहरू भएमा पनि यहाँहरूले हामीलाई यस केदारेश्वर मन्दिर समितिमा आएर जानकारी दिनुभयो भने हामी आगामी दिनमा हाम्रो व्यवस्थापनमा का कमजोरीहरू सुधार गर्दै
लग्नेछौँ। हस् उपाध्यक्षज्यू यो समय दिनुभयो, विचार राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु। धन्यवाद सिटी वान टेलिभिजनका हाम्रा भाइहरूलाई र यस टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट र मेरो यस मन्दिर संरक्षण समितिको तर्फबाट। थ्याङ्क यू, धन्यवाद। दर्शकबिन हामी केदारेश्वर मन्दिरमा छौँ, बोलबम अथवा चाहिँ भक्तजनहरूसँग छौँ र यहाँको परिवार समितिसँग छौँ, आयोजक समितिसँग छौँ। के भन्नुहुन्छ, व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ र यो साउन महिनाभरि प्रत्येक सोमबारलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, भक्तजनहरूलाई चाहिँ सुरक्षित कसरी राख्नुहुन्छ, उहाँहरूका इच्छा आकाङ्क्षाका लागि के कसरी काम कार्यहरू गर्नुहुन्छ, यी कुराकानी राख्नका लागि मसँग हुनुहुन्छ यसै केदारेश्वर मन्दिर समितिका कोषाध्यक्षज्यू हुनुहुन्छ। बाँकी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई। धन्यवाद। सिटी टेलिभिजन वानका संवाददाता तथा हाम्रो क्यामेराम्यान यहाँलाई जुन आज हाम्रो यो केदारेश्वरको परिस्थितिबारे जुन इन्टरभ्यू लिन आउनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म कोषाध्यक्ष रामप्रसाद बस्ताकोटी, केदारेश्वर महादेवमणि सेवाश्रम समिति। कोषाध्यक्ष यो जिम्मेवारी अर्थ सम्बन्ध चाहिँ एकदमै होइन, यसले महत्त्वपूर्ण राख्छ। कस्तो हुँदैछ, आर्थिक अवस्था कतिको उठिरहेछ, भक्तजनबाट उठिरहेछ कि के छ, कस्तो छ, थोरै जानकारी राखिदिनुहोस्। धन्यवाद। यो आर्थिक भनेको त यो त नियोजन नै हो वास्तवमा। यहाँ यो सञ्चालन गर्नको लागि जहाँसुकै जहाँ पनि आखिर यहाँ यसको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै यो केदारेश्वरमा नि अपरिहार्य छ र केदारेश्वरमा त सर्वप्रथम त यहाँ जे जति जुन कार्य सञ्चालन भएको छ भक्तजनकै उठेको चन्दा र दान सहयोगबाटै सञ्चालन भएको छ। तपाईँले यो जुन गुरुकुल सञ्चालन हाम्रो केदारेश्वर सेवाश्रमले गुरुकुल सञ्चालन गरेको छ, यसमा चाहिँ नि नेपाल सरकारको स्वीकृति लिएको हुनाले थोरै रकम चाहिँ त्यहाँबाट प्राप्त हुन्छ भने केही रकम यो महर्षि फाउन्डेसन भनेर विदेशमा रहेको एउटा धार्मिक संस्था छ, त्यसबाट पनि एकजना टिचर र 55,000 रुपियाँ मासिक चाहिँ प्राप्त भइरहेको छ। त्यस्तै अन्य यहाँ यो आर्थिक स्रोतको लागि त खास मुख्य स्रोतै भक्तजनै हो र जुन अब यो नेपालको धर्म संस्कृतिको यसलाई जगेर्ना गर्न र आगामी दिनमा पनि हाम्रा जुन पण्डितहरू उत्पादन गर्न कसरी यसलाई संरक्षण गरिराख्ने हो त्यसको लागि चाहिँ यो एकदम अपरिहार्य आवश्यकता छ। हाम्रो यहाँ क्लास 6बाट अहिले 10सम्म छ, हामी 12सम्म पढाउने योजना छ। त्यो चाहिँ अहिले हजुर त्यो सञ्चालन भइरहेको छ। त्यसको लागि आर्थिक स्रोत त यो मन्दिरले व्यवस्थापन गरेर चलिरहेको छ र यहाँ उहाँहरूको आवास व्यवस्था पनि यही नै छ। अहिले 80 जना जति विद्यार्थी हुनुहुन्छ, उहाँलाई आवास, बिहान खाना, दिउँसो बिहान ब्रेकफास्ट खाना, अनि त्यसपछि दिउँसोको खाजा र बेलुकाको खाना सबै उपलब्ध, बस्ने बासको लागि पनि सबै व्यवस्थापन छ। यसको लागि आर्थिक उता सङ्कलन गर्न महत्त्वपूर्ण भूमिका अर्थको चाहिँ परिहाल्ने होस्। धन्यवाद। भक्तजनहरूले चाहिँ जुन सेवाका लागि जुन चाहिँ प्रदान गरेको हुन्छ होइन, दान दक्षिणाहरू, त्यो भक्तजनमै चाहिँ तपाईँले चाहिँ सत्वै गर्नुहुन्छ? हजुर, यसमा हामीले भक्तजनबाट कहिले अक्षय कोष पनि राख्नुभएको छ। जस्तै अहिले हाम्रो 50 लाख अक्षय कोष पनि सङ्कलन भएको छ। त्यसको ब्याजबाट विद्यार्थीको लागि खर्च हुन्छ र अनि खाद्यान्न, दालहरू यिनीहरू त हामीले किनेकै छैन, जम्मै भक्तजनबाट बोराको बोरा चाहिँ यहाँ उपलब्ध भइरहेको छ र अनि तरकारीहरू र उहाँलाई अरू यो अब खास कपडाहरू पनि उसमा ड्रेस किताब त अब उता नेपाल सरकारबाट प्राप्त भइहाल्छ। अरू ड्रेसको लागि अरू उसको अरू अन्य चिजहरू त्यो बाहेक पनि अनि धेरै चिजहरू पनि खर्च हुन्छ। त्यो चाहिँ यहाँ भक्तजनको उसबाट प्राप्त भइरहेको छ। त्यो चाहिँ हाम्रो अब रसिद काटिन्छ, अब रेकर्ड छ र अडिट पनि हुन्छ। त्यो एकदम पारदर्शी रूपमा चाहिँ हामी प्रस्तुत गरेका हुन्छौँ। हस्, धन्यवाद। हामीले चाहिँ यहाँ केदारेश्वर मन्दिरको गेटमै चाहिँ पानीको व्यवस्थादेखि लिएर त्यसपछि प्रसादको व्यवस्था सबै व्यवस्थापन गर्नुभएको छ, अति उत्कृष्ट पनि रहेको छ। यो कुनै सङ्घ संस्थाले पनि तपाईँसँग समन्वय गरेको छ या अर्थात् चाहिँ भक्तजनबाटै यो पनि सङ्कलन भएको? यो हामीले आह्वान गरिन्छ यस्तो यस्तो यो चिज चाहिन्छ भनेपछि यो जम्मै भक्तजनबाट व्यवस्था भएको छ। जस्तै यो दुधको र त्यहाँ उसको उसको व्यवस्था पनि यहाँ गर्नुभयो। त्यस्तै मित्री नारी समूह यहाँ वडा नम्बर 6कै पर्छ र उहाँहरूले चाहिँ आजको खाजा प्रसाद व्यवस्थापन गर्नुभएको छ। अब अन्य उहाँ भक्तजनहरूले लिएर अब आउने त छँदैछ। त्यो बाहेक पनि उहाँले हामीले आह्वान गरेको चिजमा यो हामी गर्छौँ, यो हामी गर्छौँ भनेर चाहिँ उहाँहरू अगाडि नै आउनुहुन्छ र प्रत्येक यो अहिले साउन महिना 5 सोमबार छ, 5 सोमबारको लागि धन व्यवस्थापन
भएको छ र अनि मुख्य कुरो सरसफाइ त्यसबाट पनि महत्त्वपूर्ण हुने चाहिँ यहाँ त्यसको लागि पनि हामीले विभिन्न संस्थाहरू सरसफाइ गर्नु अब अगाडि आउनुभएको छ गरिराख्नु भएको छ र त्यस्तै नेपाल सरकारले प्रहरी भयो एनसिसी विद्यार्थीहरू र अरू स्वयंसेवकहरूले सेवा गरिराख्नु भएको छ यो के यो हामी त बोले म पुर्याउँछु है भगवान्ले चाहिँ एउटा आयोजना र सोच ल्याएपछि त्यो यो चाहिँ त्यसको जुट्ने स्रोत चाहिँ पुरा भइरहेको छ यो हामी यो भगवान्को शक्ति पनि हो यसबाट नेपालमा कल्याण पनि छ अहिलेका दिनहरूमा विगतमा भन्दा यो धार्मिक ऊ पनि अलिकति बढेर आएको छ मान्छेको आद्य उज जस्तो बोलबम भन्ने चाहिँ नेपालमा पहिला थिएन 58 सालबाट यहाँ सुरु भयो सुरुमा त अलिअलि उसमा खास धेरै थिएन अहिले आएर व्यापक भइरहेको छ पहिला यो हामी गाईघाटबाट 8 किलोमिटर यहाँ यात्रा गरेर यहाँ आउने चलन थियो र विगत 2 वर्ष कोभिडको कारणले गर्दाखेरि यो रोकियो र यसपालि फेरि सञ्चालन भएको छ र अहिले यो यात्रा गरेर आउँदै हुनुहुन्छ यो विभिन्न बाजागाजा भजनका साथ चाहिँ यो पदयात्रा सुरु भएको छ यहाँ आउँदै हुनुहुन्छ भक्तहरू यसले चाहिँ नेपालमा अलिकति धार्मिक अस्तित्वलाई चाहिँ अलिकति अगाडि बढाएको मैले महसुस गरेको छु कति जति भक्तजनहरू यो साउन महिनाभित्र चाहिँ आइपुग्छन् होला अथवा चाहिँ केदारेश्वरमा चाहिँ उपस्थिति जनाउँछन् होला यहाँको केही मूल्याङ्कन केही अनुमान गर्नुभएको छ यो त खास गरेर हामीले त्यो रेकर्ड राखेका छैनौँ तर यो रकम उठेको र यहाँ हाम्रो जुन अहिले लाइन देखिन्छ नि अहिले यहाँ चावल लाइन 100-100वटाको भन्दा कम छैन त्यसो भएर एउटा सोमबारमा कम्तीमा 10,000 ऊ चाहिँ भक्तजनहरू आउने भने अनुमान गरिएको छ तर खास काउन्ट त भएको छैन तर सकि छैन काउन्ट गर्न अथवा चाहिँ यतिले चाहिँ होइन त्यो प्रक्रिया हुने हुन्छ अहिले त मेसिनहरू पनि आएको छन् जति भक्त त्यहाँ बस्नुहुन्छ उहाँलाई त्यहाँ यसो गर्ने त सहिलो पनि छ तर यो किनभने यो उसको लागि पनि आवश्यकता छ तर हामीले राखिएको छैन यो हामीले चाहिँ पैसा उठेको रसिद काटेको हिसाब लिएर अनि यहाँ यसो लाइन हेर्दाखेरि अब कुनै पनि लाइन 3टा लाइन छ 100वटा भन्दा कम छैन त्यहाँ त्यो भएपछि करिब 10,000को चाहिँ यहाँ आगमन हुन्छ भन्ने हामीले अनुमान गरिएको छ यो बटुक हुनको लागि प्रक्रिया के छ के गर्नुपर्छ खास गरेर यहाँ कति त हामीले असहाय जुन बामा भनौँ नभएका र पाल्ने मान्छे नभएका त्यस्तालाई ल्याएर राखेका पनि थियौँ र ती अझै पनि छन् र त्यसको लागि हामी जातभात केही पनि गरिँदैन जस पढ्ने इच्छुक हुनु पऱ्यो र यहाँ आउँछु भन्न कतिपय आमा हुनेहरूले पनि हामी यहाँ पढाउँछौँ भनेर ल्याउनु भएको छ उहाँलाई फेरि हामीले यति लाग्छ भने शुल्क पनि तोकिएको छ उहाँहरूलाई जस के स्वेच्छा केही दिनुहुन्छ भने दिनुहुन्छ नत्र भने हामीले यहाँ उहाँहरूको सबै व्यवस्था गरेका छौँ त्यसको लागि इच्छा हुनु पऱ्यो र उमेर चाहिँ अलिक सानै हुनु पऱ्यो जुन कि फेरि संस्कृत पढ्ने भन्ने कुरो चाहिँ अलिकति लिनु पनि पऱ्यो त्यसको लागि ऊ हुनु पऱ्यो बच्चा हुनु पऱ्यो त्यसको लागि कुनै चाहिँ अरू रोगावटको प्रावधान छैन इच्छा हुनेले चाहिँ पाउने इच्छा शक्ति हुनु पऱ्यो यहाँ पाइन्छ र एक त बच्चाको पनि हुनु पऱ्यो बाबाआमाको पनि हुनु पऱ्यो अभिभावकको पनि हुनु पऱ्यो त्यसको लागि चाहिँ यहाँ केही चाहिँ रोगावट छैन सबै खुला छ धेरै धेरै धन्यवाद दिन चाहन्छु कोषाध्यक्षज्यू यो जानकारीको लागि ल धन्यवाद यहाँ आज इन्टरभ्यू हामीले दिने मौका पाइयो यहाँहरूले जुन यहाँ आएर हामीलाई यसरी प्रत्यक्ष प्रसारणको लागि जुन सहयोग गर्नुभयो त्यसको लागि आगामी दिनहरूमा अरू सोमबार पनि यहाँ आएर यस्तै धर्म संस्कृति जगनाको लागि यहाँले ठुलो योगदान दिनुहुनेछ भन्ने म आशा गर्दै यहाँ धन्यवाद दिन चाहन्छु हस् नमस्कार र सम्पूर्ण भक्तजनहरूलाई पनि नमस्कार दिन चाहन्छु दाइ भएछ नि हामी केदारेश्वर मन्दिरमा छौँ र यहाँका भक्तजनहरूका कुराकानीदेखि लिएर कार्य समितिका कुराकानी सबै कुरा राख्दैछौँ कसरी व्यवस्थापन हुँदैछ अब चाहिँ साउन महिनाभरि कसरी चाहिँ यो बोलबम मनाइन्छ यी कुराकानी राख्नको लागि एकजना व्यक्तित्व हुनुहुन्छ म उहाँकै परिचय र उहाँको कुराकानी यहाँ समक्ष राख्न चाहन्छु स्वागत छ यहाँलाई हस् धन्यवाद आराम हुनुहुन्छ ठिक छ आराम छ यहाँको परिचय राखिदिनुहोस् न म वामदेव बस्ताकोटी सेवालय पोखराहाट म यहाँ कार्य समितिको सदस्य हुँ र म विगत 8-10 वर्षबाट यहाँ कार्य समितिमा बसेर यहाँको यो कसरी हुन्छ हाम्रो हिन्दू धर्मको संरक्षणको लागि म यहाँ कार्यरत भएर बसिरहेको छु र हाम्रो अहिले 21औं शताब्दीमा आएर चाहिँ तपाईँको यो नेपालमा हिन्दू राष्ट्रलाई अलिकति चाहिँ राजनीतिक तर्फबाट पनि अलिक कताकति पिछडिएको अवस्थामा अहिले स्वतस्फूर्त मान्छेहरू आएर यो गर्दाखेरि यहाँ चाहिँ तपाईँको पशुपति काठमाडौँ पशुपति बराबरको महत्त्व भइरहेछ र यहाँ स्वामी चिदन चैतन्य महाराजजी आउनुभएको 71 सालबाट आएपछि अहिले यहाँ यत्रो बवाली यत्रो मन्दिर बनिरहेछ राम्रो भइरहेछ हामी हिन्दूहरूको लागि बहुत खुसीको कुरा हो र म यहाँ के भन्न चाहन्छु भने आफ्नो धर्म जस्तो ठुलो कुरो केही पनि छैन म धर्म भनेको इमान्दारी पाउनु जो मान्छे इमान्दार छ त्यसलाई धर्म भनिन्छ त्यसो भएर धर्म रसिद रहेछ तपाईँ जति यङ ठिटाले हिन्दू धर्मको बारेमा यसरी मठमन्दिरमा आएर यसरी इन्टरभ्यू लिएर हाम्रो धर्म प्रचार प्रसार गरेको हुँदाखेरि म सिटी 1 टेलिभिजन हो
हाम्रो सिटी1 टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब पनि यस्तै इन्टरभ्यू लिदिने होला। आज 27मा 10-15 हजार मान्छे आइरहेछन्। यहाँ 60-70 हजार विद्यार्थीहरूले बुढोस बसेर हाम्रो हिन्दू धर्मको प्रचार गरिरहेछन् र यसको लागि म बहुत खुसी छु र सधैँ पनि हजुरले यस्तै इन्टरभ्यू लिदिनु होला। हेरिराखेका दर्शक अथवा चाहिँ भक्तजनहरूलाई चाहिँ के भन्नुहुन्छ, के चाहिँ सूचना जानकारी अथवा सूचना गर्नुहुन्छ? यो हामी हिन्दू राष्ट्रमा जन्मेर नेपालमा जन्मे हिन्दू राष्ट्र भएपछि हामीले जस्तो सुकै भए पनि आफ्नो धर्म आफ्नो बाबुजीको सांस्कृतिक आर्थिक सामाजिक राजनीति यी तिनवटा कुरो एकजुट लिएर जानुपर्छ। यदि मान्छे आध्यात्मिक छैन भने त्यो समाजमा सफल हुँदैन, सामाजिक छैन भने त्यो राजनीतिमा सफल हुँदैन। त्यसले गर्दाखेरि हामीले गाई गोरु गीता गङ्गा यिनीहरूलाई संरक्षक रूपमा राखेर हामीले आफ्नो आफ्नो धार्मिक स्थलहरूलाई गङ्गाजी जस्तो बिहान उठेर गङ्गा अनि गङ्गा स्नान गर्नु अनि गायत्री पढ्नु अनि गीता पढ्नु अनि गाई र गोरुलाई दर्शन गर्नु। त्यसले गर्दाखेरि हाम्रो 4वटा वेद छ, पूर्व ऋग दक्षिण यजुर पश्चिम उता अथर्ववेदमा। यी 4वटा वेदलाई संरक्षण गरेर हाम्रो परम्परालाई संस्कृतिलाई सधैँ हाम्रो यो संस्कृतिलाई जगडा गराउनु हाम्रो कर्तव्य हो। मान्छे पृथ्वीमा जन्मेर स्वयं स्वच्छ पाएर मात्रै हुँदैन, त्यो पशुले पनि पाउँछ। तर धर्मको रक्षा संरक्षण गर्नु मानवता हो भन्ने मैले ठानेको छु। हस्, यहाँहरूलाई पोखरा टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, मेरो नाम वामदेव बस्ताकोटी। हस्, धन्यवाद। केदारेश्वर मन्दिरमा छौँ हामी। आज साउनको पहिलो सोमबारमा चाहिँ भक्तजनहरूसँग छौँ र भक्तजनको व्यवस्थापन कसरी गरिएको छ, के हुँदैछ, सहयोगका कुराकानी के कसरी यहाँ चाहिँ भक्तजनलाई सहयोग गरिँदैछ र भक्तजन कति आएका छन्, यी कुराकानी राख्नको लागि एकजना व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई उहाँकै मुखारबिन्दुबाट बाँकी कुराकानी राख्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ भाइ दिपेन्द्र भाइ, धन्यवाद छ। आराम छु। थोरै तपाईँको परिचय राख्नुहोस्। म इन्दिरा बराल। अब अहिले यहाँ भन्दाखेरि म यसको आजीवन सदस्य हो केदारेश्वरको, अनि म यो केन्द्रको पनि हो। आजीवन सदस्य हुँदाखेरि के जिम्मेवारी गर्नु पर्दो रहेछ, के काम अथवा चाहिँ के भार हुँदो रहेछ तपाईँलाई? होइन, जिम्मेवारी भनेको यस्तो आफूले कति लिन्छ भन्ने कुरामा हुन्छ। म चाहिँ जहिलेदेखि भएँ त्यहिलेदेखि निरन्तर यहाँ आइराखेको छु, लागिराखेको छु। एभ्रिडे, आज मात्रै होइन कि प्रत्येक दिन आउँछु म मन्दिरमा दर्शन गर्न, योग गर्न, अनि त्यसपछि आएर यहाँ के छ कसो सहयोग गर्नुपर्ने छ भने सहयोग गर्छु। बिहानबाट तपाईँ खटिनु भएको छ पुरै होइन, दौडधुप गरिदिनु भक्तजनहरूको चाहिँ सेवामा खटिनु भएको छ। अनि कतिको उल्लासमय देख्नु भएको छ, भक्तजनहरू कतिको उत्साहित छन्। 2 वर्ष कोभिडले हामी चाहिँ पछाडि पऱ्यौँ होइन, विभिन्नले गर्दाखेरि हामीले यसरी पूजापाठ गर्न सकेनौँ। कस्तो पाउनु भएको छ? एकदम आज एकदम राम्रो पाएको छु। पहिला हामीले 3 वर्ष 2 वर्ष नभनौँ 3 वर्ष चाहिँ खासै भएन। त्यसमा अहिले यति उत्साहित भएर बिहान 5 बजेदेखि नै यतिकै लाइन थियो, अहिले पनि कन्टिन्यू छ। अब मलाई लाग्छ 3-4 बजेसम्म यतिकै हुन्छ होला। सबै उत्साहित हुनुहुन्छ र यहाँ व्यवस्थापन पनि हामीले सके भएर राम्रो गर्न खोजेका छौँ। कतिमा त हाम्रो टुट्यो होला। साउन महिना महिलाहरूको लागि विशेष किन? साउन महिना महिलाहरूको मात्र होइन, पुरुषको पनि हो। तर महिलाहरू अगाडि देखिने भएको हुनाले सबैको हो। श्रीमान श्रीमती भनेको एउटा रथको 2टा पाङ्ग्रा हो। त्यस्तै जस्तो पुरुष र महिला भनेर छुट्याइएको छैन शास्त्रमा पनि। यो महिनाभरि चाहिँ होइन, अब चाहिँ मासु माछा चाहिँ छोड्नु पर्ने यो धेरै कुराहरू छ होइन, लसुन पनि नखाने, खास कारण के हो थोरै स्पष्ट पारिदिनुहोस्। हस्, धन्यवाद भाइ। अब मासु भनेको अहिलेको उसमा आएर नखानु पनि राम्रो भन्ने भयो। पहिला जस्तो मासु पनि हुँदैन खान। म त शाकाहारी नै हो, तर पनि मैले भन्दाखेरि अब मासु खानु नराम्रो पनि होइन होला। तर अहिले साउनमा 1 महिना पनि हामी छोडेर हेरौँ न त स्वास्थ्यलाई कति फाइदा हुँदो रहेछ भनेर यो एउटा प्रयोग गर्ने विधि पनि हो जस्तो लाग्छ मलाई। अनि साउन लाग्ने बित्तिकै हरियो चुरा हरियो लुगा, हजुर पनि हरियो चाहिँ लगाउनु भएको छ होइन? यो ओके, यो किन चाहिँ महिलाहरू चाहिँ यता हरियोतिर बढी आकर्षित? होइन, यो त एउटा फेसन हो। यसमा चाहिँ कुनै तथ्य छ जस्तो मलाई लाग्दैन। अब हरियो चुरा लगाउनै पर्छ, हरियो लुगा लगाउनै पर्छ भनेर कतै पनि शास्त्रमा पनि लेखेको पनि छैन, त्यो तथ्य पनि होइन। हामी केदारेश्वर मन्दिरमा छौँ र के भन्दै हुनुहुन्छ केदारेश्वर मन्दिर समितिका सचिवजी हुनुहुन्छ। बाँकी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। बिहानबाट व्यस्त हुनुहुन्छ है? बिहानैबाट व्यस्त। भक्तजनहरूको घुइँचो बिहानैबाट थियो, त्यसैमा व्यस्त भयो व्यवस्थापन गर्दै। यो महिनाभरि चल्छ? यो महिनाको 5वटा सोमबार चल्छ। प्रत्येक सोमबार 2 गते, 9 गते, 16 गते, 23 गते र 30 गते। यो 5वटा सोमबार यस्तै भव्य घुइँचो लाग्छ। यो बारको के चाहिँ विशेषता रहेछ? सोमबार नै किन? यो शिवजीको बार हो भन्छन्। अब हामी त त्यति बेसमा विज्ञ छैनौँ। गुरुजीहरूले नै यसो शिवजीको बार हो यो सोमबार,
त्यसमा पनि साउनको सोमबारमा चाहिँ शिवजीको पूजा आराधना गर्दा राम्रो हुन्छ भन्ने कुरा हो। गुरुजीबाट आएको कुरालाई चाहिँ हामीले हामी सबैले चाहिँ फलो गरिरहेको हजुर सचिवज्यू के हुँदो रहेछ जिम्मेवारी एउटा संस्थाको, त्यो पनि धार्मिक होइन स्थलको एउटा चाहिँ सचिव जस्तो गरिमामय पदमा हुनुहुन्छ, के जिम्मेवारी हुन्छ? यो जुनसुकै संस्थामा लाग्दा पनि त्यो संस्थालाई कसरी अगाडि बढाउने, त्यसका चाहिँ अब यसको धार्मिक महत्त्वहरू कसरी चाहिँ यसमा चाहिँ यसको निकाल्ने ऊर्जा कसरी लिएर आउने, यी सबै कुराहरूमा समग्र रूपमा लाग्दाखेरि यस्तै यस्तै जिम्मेवारीहरू हुन्। अरू त अब यो मेला पर्वको व्यवस्थापन त यो सधैँ अरू भक्त स्वयंसेवकहरूले नि गरिदिनुहुन्छ। हामीले चाहिँ अब कसरी यसको संरचनाहरूलाई गर्ने संरक्षण गर्ने गर्ने भन्ने जिम्मेवारीहरू नै मुख्यहरू हुन्छ। किन धार्मिक महत्त्व अथवा चाहिँ आजको आवश्यकता हो र? आवश्यकता होला नि, नभए त्यत्रो भक्तहरू कसरी आउनुहुन्छ र? अझ योभन्दा बढी महत्त्व अब हुँदै गएको देखिएको छ अहिलेको वर्तमान परिप्रेक्ष्यमा, त्यस्तो लाग्छ। युवा माझमा चाहिँ कतिको पाउनु भएको छ धार्मिक अथवा चाहिँ आध्यात्मिकतिर चाहिँ उहाँहरूको आकर्षकता कस्तो पाउनु भएको छ? होइन, अहिले युवाहरूमा धेरै जागरण आइरहेको छ। अब धेरै जसो युवा साथीहरू नै स्वयंसेवकको रूपमा पनि यस्तोमा जानुपर्छ, सेवा गर्नुपर्छ भन्ने भावबाट आइरहनु भएको छ। यो राम्रो पक्ष हो। सचिवजीको जिम्मेवारीमा हुनुहुन्छ, यहाँको चाहिँ यत्र भक्तहरूलाई चाहिँ तपाईँले पानीको व्यवस्था गर्नुभएको छ, त्यसै गरी प्रसादको व्यवस्था गर्नुभएको छ, यो कसरी जुटाउनुहुन्छ, कसरी जुट्दैछ, थोरै प्रष्ट पारिदिनुहोस् न। हामी त यसको माध्यम मात्रै हौँ। यसको चाहिँ प्रायोजनहरू अब जस्तो कागती पानीको प्रायोजन हाम्रो पृथ्वी होटल व्यवसाय समितिबाट भइरहेछ। अहिले भक्तजनहरूको यो प्रसादको व्यवस्था यो यहीँको मितेरी नारी समूहले हरेक वर्ष गर्छ। उनीहरू एकदम सहयोगको रूपमा हाम्रो केदारेश्वर महादेव मन्दिर यो मन्दिरप्रति एकदम सहयोगको रूपमा आइरहनु भएको छ। अरू बारहरूमा पनि यो प्रसादीको व्यवस्था भइसकेको छ। उहाँहरूले हामी गर्छौँ भनेर जिम्मेवारी लिइसक्नु भएको छ। यसलाई हामीले सामान्य कुरा मात्रै उठाइदियो हुन्छ, उहाँहरू तत्पर भएर आउनुहुन्छ, आफै आउनुहुन्छ। भक्तजनबाट पनि आर्थिक राम्रै उठ्छ नि है? राम्रै उठ्छ। अब यो यसको व्यवस्थापन गर्दाखेरि यो अहिले हामीसँग 70-80 जना विद्यार्थीहरू छन्। यिनीहरू बटुकहरू हो। यिनीहरूको हामीले निःशुल्क स्वास्थ्य, शिक्षा, खाना, घाँस कपास भनौँ न, अनि स्वास्थ्य शिक्षा यो सबै निःशुल्क नै हामीले गरेका छौँ। यिनीहरूको खर्चमै जान्छ त्यो चाहिँ पैसा। बटुक व्यवस्थापनमा चाहिँ भक्तजनले चाहिँ जुन चाहिँ दिनुहुन्छ, दान गर्नुहुन्छ, पुण्य गर्नुहुन्छ, त्यसलाई त्यसरी प्रयोग सदुपयोग गर्नुभएको छ। हजुर, त्यसरी सहयोग गरेका छौँ। अनि त्यसका अतिरिक्त यो यहाँको परिसरमा चाहिँ केही कुराहरू बनाउनु पऱ्यो भने त्यही पैसा खर्च गर्छौँ। अब हामीले चाहिँ यो 4वटा मन्दिरहरूको चाहिँ छाना चाहिँ तामाको हाल्ने, यो ढुङ्गाले गर्दाले अप्ठ्यारो भयो, यसको तामाको हाल्ने भनेर अहिलेको चाहिँ खर्च चाहिँ त्यसबाट अलिकति कटौती गरेर 1 वर्ष एउटामा 1 वर्ष अर्कोमा गरेर त्यसरी जाने विचारमा पनि छौँ। यो ताल देख्नु भएको छ यति नजिकै छ होइन? यो चाहिँ अनि भक्तजनहरूलाई चाहिँ यो डरको किसिमको अथवा चाहिँ उहाँलाई चाहिँ संरक्षणको लागि केही छ उपायहरू केही अथवा चाहिँ त्यस्तो टिमहरू बनाउनु भएको छ? अहिले हामीले चाहिँ त्यसको संरक्षणलाई त्यो उतातिर जान नदिनलाई, उता रोक्नलाई मान्छेहरू राखिरहेका छौँ। तैपनि केही भक्तजनहरू गइदिनुहुन्छ, अब उता नजानुहोस् तालतिर भनेको हो। अब यसको संरक्षणलाई हामीले मास्टर योजना तयार गरेर मन्त्रालयहरूमा पेस गरेका छौँ। यो अलिक ठुलो लगानी भएको हुनाले हामीले त्यतिले मन्दिरको उसले चाहिँ नभेट्ने भएर मन्त्रालयतर्फ हामीले चाहिँ यसको चाहिँ पहल गरिरहेछौँ। मन्त्रालयबाट आयो भने तटबन्धसहितको सुरक्षाको चाहिँ हामीले बनाउँछौँ। विगत र अहिले चाहिँ के भिन्नता पाउनु भएको छ श्रद्धालुजनमा अर्थात् चाहिँ भक्तजनहरूमा? कतिको उत्साह पाउनु भएको छ, कस्तो पाउनु भएको छ? निश्चय नै सुरुवात वर्षहरूमा भन्दा अहिले चाहिँ भक्तजनहरूको चाहिँ सङ्ख्या एकदम बढेर गएको छ। हामीले यो 2 वर्ष बिचमा चाहिँ कोरोनाको उसमा चाहिँ हामीले यो बोलबमको कार्यक्रम गर्न सकेनौँ। त्यसको अघिल्लो वर्ष चाहिँ गर्दाखेरि हामीले चाहिँ भक्तजनहरू चाहिँ नहटाएर प्रहरीलाई भनेर गेटमा बन्द गरेर गेटै बन्द गरेर कार्यक्रम गरेका थियौँ। हजुर, र्यालीमा पनि त्यही किसिमको सहभागी हुन्थ्यो। पछिल्लो चरणमा चाहिँ सहभागिता कम देखिन्छ, किन होला? अब समय पनि यो गर्मीको समय पर्यो, पैदलहरू हिँड्दाखेरि चाहिँ अब कसैको चाहिँ समस्या हुने। अनि अहिले चाहिँ फेरि के भयो भने साधनको प्रचुर भयो नि, प्रचुर मात्रामा साधनहरू भएको हुनाले भक्तजनहरू आफै साधन लिएर जाने र अनि साधनबाट आउने भएको हुनाले अलि र्यालीमा कमी भएको हो कि भन्ने जस्तो लाग्छ। तर भक्तजनहरूको भिड भने यहाँ मन्दिरमा कम छैन, अघिल्लो वर्षहरूभन्दा धेरै छ। ओके, यो खासमा चाहिँ पैदल यात्रै गर्ने हो नि होइन र? निश्चित रूपमा यो पैदल यात्रा गरेर नै 8 किलोमिटर पैदल यात्रा गरेर जाने प्रचलन हो। तर चाहिँ अब त्यही त हो, मान्छे सुख भोगी भइसकेपछि त्यस्तै। त्यागी कम छन्? त्यागी कम छन् भन्दिनँ म, त्यागी छन् तर चाहिँ अब अलिकति सुविधा भयो छिटो गरेर भने। हजुर,
के हामीले बुझाउन सकेनौँ अथवा चाहिँ हामीले चाहिँ भक्तजनहरूलाई चाहिँ यो हो नि त त्याग तपस्या भनेर चाहिँ प्रश्न पार्न नसक्या हो? अब भन्न त भनेको छ सबैलाई यसरी पैदल जाउँ अनि सँगै आउँ बाजागाजा सहित भजन कीर्तन सहित हामी उहाँबाट आउँदैछौँ। अहिले ग्रुप आउँदैछ 10:30 11 बजीतिर आइपुग्छ। त्यो ग्रुप चाहिँ त्यही सँगै उहाँहरूसँग आउँछ, गुरुजीहरूसँग सँगसँगै त्यो र्याली आउँदैछ। हामी चाहिँ जान नसकेको कारण व्यवस्थापनले गर्दा जान नसकेको, सबैलाई जाउँ भनेर आह्वान गरिएको हो। अब सबैलाई चाहिँ लिएर जान त सकेन। अनि अन्य के हुन्छ? राति कीर्तनका कुरा, भजन कीर्तनका कुराहरू हुन्छ बेलुकातिर? बेलुकी भजन कीर्तनको कुरा हुँदैन। बेलुकी एउटा महाआरती हुन्छ, 5वटा आरतीको महाआरती हुन्छ। हरेक सोमबार त्यही महाआरती हुन्छ। अनि त्यसपछि हुँदैन। 12 बजे अहिले मध्याह्नमा 12 बजे एउटा चाहिँ पूजा हुन्छ, षोडश उपचार भन्ने पूजा हुन्छ। त्यो पूजा हुन्छ अहिले 12 बजे। अनि राति बेलुकी चाहिँ आरती नै हुन्छ, महाआरती। घरमा बसेका भक्तजनहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ, के आवेदन गर्न चाहनुहुन्छ? अब घरमा बसेर भक्तजन त हुँदैन, मन्दिरमै आएर भक्त बन्ने होला। घरमै बसेर त उहाँहरू हुन् त अशक्तहरू त घरमै बस्नु होला। सक्नेहरू चाहिँ आएर एकपटक दर्शन गरेर गइदिनुहोस् भन्न चाहन्छु। पछिल्लो समयमा चाहिँ प्रत्येक टोलमा चाहिँ शिवजीका मन्दिर हुन्छन् होइन? केदारेश्वरै अथवा चाहिँ यहीँ किन धाउनु पर्ने? यस्तो छ, यो हामीले चाहिँ सुरु गर्दा नै केदारेश्वर मन्दिरलाई एउटा बोलबम धामको रूपमा पोखरामै अथवा नेपालमै एउटा बोलबम धामको रूपमा चाहिँ यसलाई विकास गरौँ भन्ने मान्यताबाट हामीले अगाडि सरेको। अब यसबाट के देखियो भने अब यसबाट भएको त्यो बेलाको आम्दानीले अब यसको परिसरका निर्माणहरूमा गर्दाखेरि अलि पैसा आए जस्तो देखिएछ। अनि अरू मन्दिरमा पनि यस्तो गऱ्यो भने त अलि आर्थिक लाभ हुने रहेछ कि भन्ने सोचले होला। तर चाहिँ जेसुकै गरे पनि बिन्दवासिनीमा चाहिँ नवदुर्गामा व्यस्त हौँ हामी सबै त्यतातिर कारण बोलबमको बेलामा यहाँ केदारेश्वरमा जाउँ, अरू कुनै पर्वमा अरू मन्दिरमा जाउँ भन्ने खालको मानसिकता चाहिँ बनाउनु जरुरी छ। त्यस कारणले चाहिँ अब यो आर्थिक लाभका कुराहरू, आर्थिक चलखेलका कुराहरू पनि आउन थाले पछिल्लो समय। होइन, चलखेलको भन्नाले जस्तो एउटा मन्दिरमा काम गरिसकेपछि यसलाई कसरी बनाऊँ भन्ने उहाँहरूको पनि ध्येय हुने भयो। त्यस कारणले उहाँले पनि हामी पनि बोलबम गरौँ न, केदारेश्वरमा यस्तो भिड हुँदो रहेछ, हामी पनि गरौँ भन्ने मानसिकता हो कि भन्ने लागेको मलाई। धेरै धन्यवाद दिन चाहन्छु सचिवज्यू। यहाँलाई चाहिँ मैले सोध्नु बिर्सेका, यहाँलाई केही राख्नुपर्ने छ भने सहजै टेलिभिजनमा राख्न सक्नुहुन्छ। अनि ठिकै छ, सबै कुराहरू यहाँ अरू साथी कोषाध्यक्षज्यूहरू उपाध्यक्षज्यू पनि बोलेर जानुभयो होला, उहाँले पनि कुरा राख्नुभयो होला। मेरो कुरा पनि यति राख्नु दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी आज केदारेश्वर मन्दिरमा छौँ र यहाँका चाहिँ भक्तजनका कुराकानी गतिविधि यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ केदारेश्वर मन्दिरका पीठाधीश गुरु हुनुहुन्छ, के भन्नुहुन्छ उहाँका कुराकानी यहाँ समक्ष। स्वागत छ यहाँलाई। धन्यवाद यहाँहरूलाई सबैजनालाई। राम्रो हुन्छ? हजुर, ठिक छु। कार्यव्यस्तता आज निकै छ हजुरको? हजुर, यो श्रावणको पहिलो सोमबार भक्तजनहरूको यो घुइँचो देखिरहनु भएको छ। अहिले भर्खरै हामी गाईघाटबाट जल लिएर आयौँ। यो केदारेश्वर मन्दिर चाहिँ कहिले स्थापना भयो, यो थोरै स्पष्ट पारिदिनु न। केदारेश्वर मन्दिरको स्थापनाको विषयमा केही लिखित रूपमा, प्रामाणिक रूपमा हामीसँग त्यस्तो केही लिखित प्रमाण नभए पनि अनुमानको आधारमा र परिस्थिति, यहाँको दृश्यावलोकनले हामीले के बुझ्छौँ भनेदेखि यस मन्दिरको स्थापना 1960-64 को बिचमा यसको मूल मन्दिरको स्थापना भएको रहेछ। 1974 को चाहिँ 74मा भक्तहरूले अर्पित गरेको घन्टी हामीसँग छ। र अम्बरेश्वर मन्दिर जो चुरुङ्गामा स्थापित छ, जसले यो मन्दिरको स्थापना गर्नुभयो स्वामी श्री सच्चिदानन्दजी, शङ्करानन्दजी, स्वामी शङ्करानन्दजी यो मन्दिरको स्थापना गरिसकेपछि माथि चुरुङ्गामा मन्दिर स्थापना गर्नुभएको हो भन्ने प्रमाण हामीले भेटाएका छौँ। चुरुङ्गामा चाहिँ 64मा स्थापना गरेको उहाँ शिलालेख छ। त्यस कारणले 64 भन्दा पूर्व अर्थात् 1955-60 को बिचमा यो मन्दिरको स्थापना भएको हो। पीठाधीश गुरुको चाहिँ कार्य के हो, के गर्नुपर्छ? हाम्रो काम भनेको सेवा गर्ने। हामी समाज सेवाको लागि, राष्ट्र सेवाको लागि भगवानले अवसर दिए। विशेष महत्व धार्मिक सेवा भन्दा पनि धार्मिक सेवा
त्यो अब धर्मको मात्रै होइन, हामी केवल समाज राष्ट्र अब धर्म एउटा पाटो हो हामी किनभनेदेखि यो हाम्रो देश एक धर्मप्राण धर्मले ओतप्रोत देश हो। हामी धार्मिक गतिविधिहरू पनि गर्छौँ र साथमा मुख्य हाम्रो यस धर्म अध्यात्मको माध्यमले राष्ट्र र समाजलाई सबल समुन्नत बनाउने हाम्रो ध्येय हो। म अघि प्रसङ्ग गर्दै थिएँ, म कुरा गर्दै थिएँ आध्यात्म के हो? यो आध्यात्म भने पछिल्लो समयमा निकै युवा पुस्ताले रुचाएको शब्द पनि हो। अध्यात्मको शरणमा नगइकन व्यक्तिको पूर्णता हुँदैन होइन। व्यक्तिको पूर्णता अध्यात्ममा नै निहित छ। अध्यात्मको अर्थ हुन्छ आफूमा रमाउनु, सामान्य सजिलो अर्थ, सजिलो सामान्य यसको भाव हो आफूमा रमाउनु, आफूमा रहनु होइन। आत्मनि इति अध्यात्मम। संसारको व्यक्ति हामी बाहिरी रूपमा, बाहिरी चकाचौँधमा, बाहिरी विषयमा, बाहिरी आडम्बरमा जो आनन्द खोजिरहेको छ त्यो आनन्द, त्यो सुख क्षणिक हुन्छ, अल्प हुन्छ। तर आफ्नो भित्रको जुन आनन्द हो त्यो आनन्द वास्तविक आनन्द हुन्छ र त्यही असीम हुन्छ र प्रत्येक मनुष्यको चाहना पनि त्यही हो र लक्ष्य पनि त्यही हो, हुनु पनि पर्छ। तर त्यो अज्ञानको कारणले बाहिर खोज्छ र अनि त्यो धोका खान्छ। राम्रै आजभोलि मान्नुपर्छ अध्यात्मप्रति आजका युवाहरूको यसतर्फ अभिरुचि बढ्दैछ। यो सकारात्मक मान्नुपर्छ। तर त्यो कुरामा मात्रै नभएर व्यवहारमा मात्रै भएदेखि झन् अति राम्रो हुन्थ्यो। त्यो अध्यात्म भनेको सामान्यतया आफूमा रमाउनु। बोलबम चाहिँ कहिलेबाट यो चाहिँ सुरुवात भयो? यसको चाहिँ थोरै प्रस्ट्याउनुहोस् गुरुजी। अब यसको त उत्तर अब यो भनौँ न, अब यो संसार कहिलेबाट भयो है होइन। परमात्मा अनादि हो, यो संसार पनि अनादि हो। ईश्वरले जीवलाई आफ्नो स्वरूपको प्राप्तिको लागि अनेक मार्गहरू, अनेक उपायहरू हाम्रो लागि भगवानले रचना गरेको छ। जप, तप, ध्यान, समाधि, योग, कर्म आदि अनेक मार्गहरू छन्। तिनै मार्गहरूमध्ये एक तीर्थ पनि एक प्रमुख मार्ग हो। यो आरम्भिक अवस्थाको लागि, आरम्भिक साधनाको लागि यो तीर्थ मध्येमा एउटा यो बोलबमको परम्परा यकिनन यति नै वर्ष भयो भन्न त अब त्यो भन्न मुस्किल छ, भन्न सम्भव छैन। तर पनि आज भारतको वैद्यनाथ धाम भन्ने गरिन्छ, त्यहाँ लगभग 60-70 वर्ष पहिलादेखि यो जलयात्राको आरम्भ भयो बोलबमका साथमा र त्यो बिस्तारै अन्य धार्मिक क्षेत्रहरूमा पनि यसको प्रचार प्रसार भयो। यसले धार्मिक रूपमा, सामाजिक रूपमा, आध्यात्मिक रूपमा र धेरै किसिमले यसले समाजलाई एउटा मार्ग निर्देशन गरेको छ। र नेपालमा चाहिँ सर्वप्रथम सायद पूर्वको धरान अथवा त्यो कहाँ भगवानको पिण्डेश्वर धाम छ, पिण्डेश्वर धाममा सुरु भयो, काठमाडौँ पशुपतिनाथमा सुरु भयो, पोखरामा चाहिँ केदारेश्वर मन्दिरमा विगत 20 वर्षदेखि यो बोलबम धाम, बोलबम यात्रा, भगवानलाई जल अर्पित गर्ने यो कार्यक्रम भक्तहरूको महत्त्वपूर्ण उल्लेखनीय उत्साहका साथमा विगत 20 वर्षदेखि चलेको छ, मनाउँदै आएका छ। हजुर, यसलाई ध्यानमा राखेका छ। हजुर, 20 वर्षदेखि। पक्कै पनि यो साउन महिना र सोमबार नै किन रोजियो? यस्तो छ, भगवान यद्यपि सर्वत्र सधैँ र सर्वरूपमा ईश्वर उपलब्ध छ, ईश्वर सर्वत्र व्यापक छ र सधैँ छ। तर के छ भने मनुष्यहरूका धेरै व्यस्तता, अल्छीपना और अज्ञानको कारणले सधैँ भगवानको भजन गर्नमा उसलाई या त अवसर मिल्दैन, या उसलाई मन लाग्दैन, या शरीरले साथ दिँदैन,
त्यस कारणले शास्त्रमा जीवको कल्याणको लागि, मनुष्यको मात्रको कल्याणको लागि साधनाहरूका विभिन्न समय, विभिन्न स्थानहरू निर्धारित गरिएका छन्। त्यसै क्रममा श्रावण महिना चाहिँ भगवान शिवको साधनाको लागि उपयुक्त हो भनेर शास्त्रहरूले ऋषिमुनिहरूले त्यहाँ उल्लेखित गरिदिनु भयो। र श्रावणै तोक्नुको कारण के हो भनेदेखि भगवान शिवलाई जलधारा प्रिय भनेको छ। भगवान शिव जलधारा प्रिय हुनुहुन्छ। त्यस कारणले अब श्रावणमा जलको पर्याप्तता हुने, प्रकृतिले पनि यो जगत रूपी शिवको अभिषेक गर्ने भन्ने त्यो हामीले बुझ्न सक्छौँ। त्यसै क्रममा भक्तजनहरूले पनि श्रावणमा भगवान शिवको दर्शन, पूजन, आराधना गरून् र उनले आफ्नो मनोभलिसित फल प्राप्त गरून् भन्ने चाहनाले र सोमबार जहाँसम्मको कुरा हो, सोम भनेको भगवान शिवका आभूषण हुन्। भगवान शिवको शिरमा शोभायमान हुन्छन्। भगवान शिवका भक्त हुन्। त्यस कारणले सोमबारको दिन भगवान शिवको पूजन गर्नाले विशेष फल हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको हुनाले सोमबारलाई विशेष प्रधानता दिन्छ। यो पैदल यात्रा अथवा यात्रा गरिन्छ होइन, जुत्ता नलगाइकन, चप्पल नलगाइकन, यसको रहस्य के हो? हाम्रा जति पनि धार्मिक गतिविधिहरू हाम्रो शास्त्रमा उल्लेखित छन् त्यो केवल धर्ममा मात्रै सीमित नभएर यो धर्म पनि एक प्रकारले के हो, व्यक्तिको स्वास्थ्यलाई पनि ध्यान राखेर यो उसका गरिन्छ एउटा कुरा। अर्को कुरा, भगवानको साधना गर्दाखेरि जति शारीरिक, मानसिक भनौँ न कष्ट सहन गर्न सक्यो, तप गर्न सक्यो, त्यति त्यो साधनाको फल प्राप्त हुन्छ। त्यस कारणले तपको अर्थै हो भगवानलाई प्राप्त गर्नको लागि अथवा कुनै पनि गर्नको लागि केही कष्ट सहन। किनभने केही न केही कष्ट सहन गरेन भनेदेखि कुनै चिजको प्राप्ति हुँदैन। व्यवहारिक चिजमा को लागि प्राप्ति गर्नको लागि पनि केही न केही प्रयास गर्नै पर्छ। त्यस कारणले भक्तहरूलाई एउटा तपको एउटा अवसर हो यो। गुरुजी, 2 वर्ष हामी चाहिँ 2 या 3 वर्षै भनौँ कोरोनाले चाहिँ गर्दाखेरि स्वास्थ्य कारण हामीले मनाउन सकेनौँ अथवा चाहिँ यो उत्साह झन् भेटाएनौँ। र अहिले यो उत्साह कस्तो पाउनु भएको छ? भक्तजनहरू कति उत्साहित छन्, कति सक्रिय पाउनुभयो? प्रातःकाल 4 बजे हामीले मन्दिर खोल्ने गर्छौँ। आज अलि छिटै नै मन्दिर हामीले खोल्यौँ। प्रातःकाल 4 बजेदेखि नै भक्तहरूको यहाँ आवागमन सुरु भएको थियो। अहिले हामीले देखिरहेका छौँ मन्दिरमा कहीँ पनि, मन्दिर परिसरमा कहीँ पनि खाली ठाउँ छैन। भक्तहरू उल्लेखनीय सङ्ख्यामा, पर्याप्त रूपमा आउनुभएको छ र सबै एकदम उत्साह, धैर्यता। अब यहाँ मन्दिरमा अब भक्तजनहरूको चाहिँ मन्दिर गइसकेपछि एकछिन समय लगाइदिँदाखेरि पनि टाइम सुनेको सायद 4-5 घन्टादेखि लाइनमा हुनुहुन्छ। तर पनि उहाँको दृढता यही छ कि भगवान को दर्शन गरेर भगवानलाई जल अर्पित गरेर नै जान्छौँ भन्ने उहाँहरूको यस्तो दृढता छ। उत्साह यो वर्ष, यो विगत 2 वर्षको जुन यो बाधा भयो त्यसले भक्तहरूलाई झन् ऊर्जा थपेको छ। र यो हामीले यो पनि बुझ्न सक्छौँ कि हाम्रो देशको जुन सांस्कृतिक, सामाजिक यो जुन रहन सहन जुन अवस्था छ त्यसले गर्दाखेरि यो देशमा कोरोनाको यति साह्रो प्रकोप हुँदाखेरि पनि विश्वका देशहरूमा कैयौँ सङ्ख्यामा व्यक्तिहरूको भनौँ न प्राण गयो, अनि अकाल मृत्यु भयो। तर हाम्रो देशमा त्यति अपेक्षाकृत जुन भयावह अवस्था भएन। किन यहाँको जुन धार्मिक, आध्यात्मिक जुन एउटा परिवेश हो और यहाँका व्यक्तिहरूमा एउटा शारीरिक र मानसिक एक प्रकारको ऊर्जा, त्यो ऊर्जाले गर्दाखेरि पनि, मनोबलको कारणले गर्दाखेरि पनि त्यति धेरै जनधनको क्षति
भएन। यसको कारणै यही हो, हाम्रो देशको सांस्कृतिक सम्पदा, हाम्रो देशका जनताको, यहाँका नागरिकहरूको शारीरिक र मानसिक जुन एउटा बल हो, त्यो बलले काम हमेसा गर्दछ। अहिले पनि हेर्नुहोस्, यद्यपि पनि आज पनि सुनिन्छ थोरै थोरै कोरोना कहीँ बढ्दैछ अरे, तर पनि त्यसको भय अहिले छैन, भयमुक्त भएको अवस्था छ। गुरु, अर्को एउटा विषयवस्तु जोड्न चाहन्छु, बटुकको कुराकानी। के अध्यापन गराइन्छ यहाँ बटुकहरूलाई? यहाँ विगत 7 वर्षदेखि हामीले गुरुकुल सञ्चालन गरेका छौँ। नेपाल सरकारको गुरुकुलीय पाठ्यक्रमको अन्तर्गत हामी यहाँ विद्यार्थीहरूलाई वेद, व्याकरण, कर्मकाण्ड, भाषा, यी हामी प्राचीन ग्रन्थहरू, प्राचीन विषयहरू अध्ययन गराउँछौँ भनेदेखि यता आधुनिकतर्फ इङ्ग्लिस, म्याथ, सामाजिक र नेपाली यी विषयहरूको, र यसको अलावा यहाँ सङ्गीतको, कम्प्युटरको र त्यसको अलावा अरू पनि जो व्यवहारमा उपयोगी हुनेवाला, जस्तै यहाँका बच्चाहरूले बारीमा पनि आफ्नो सेवा दिन्छन्। त्यसरी एउटा सामान्य जीवनमा एक सुखी व्यक्तिलाई जस्तो प्रकारको जीवनचर्या आवश्यक पर्दछ त्यस्तो खालको वातावरण बनाउने प्रयास हामी गरेका छौँ। कस्ता बालबालिकाहरूले यहाँ चाहिँ बटुक बन्न पाउँछन् अथवा चाहिँ यहाँ अध्यापन गर्न पाउँछन्? जसलाई संस्कृतप्रति अभिरुचि छ, जसलाई आफ्नो प्राचीन ज्ञानप्रति अभिरुचि छ, जसले देशको लागि म केही गर्छु भन्ने एउटा सङ्कल्प लिन सक्छ, त्यो बटुक हाम्रो यहाँ कुनै भेदभाव, कुनै प्रकारको भेदभाव रहित भएर यहाँ हामी समय जुन कक्षा 6 मा एडमिसन हुने, भर्ना हुने जुन समय हो, त्यो नाबालकहरू पनि पढ्न पाउँछन्। जस्तै चाहिँ आमा बुवा चाहिँ गुमाएकाहरू होइन, अनि चाहिँ अशक्त बालबालिकाहरू जसको चाहिँ आर्थिक अवस्था कमजोर छ, उहाँहरू? एकदम यहाँ हामी कुनै प्रकारको शुल्क, एकदम निशुल्क, कुनै प्रकारको शुल्क, आवास शुल्क, भोजन शुल्क आदि कुनै प्रकारको शुल्क नलिकन पर्छन्। जस्ता प्रकारको यो हो कि प्रवेश परीक्षामा उसले सफलता हासिल गर्नु पर्यो, त्यो उसले विषयमा अगाडि पढ्न सक्छ कि सक्दैन, उसको हामीले परिस्थिति हेर्छौँ। यदि ऊ पढ्न सक्ने अवस्था छ भने जुनसुकै स्तरको भए तापनि यहाँ हामी एडमिसन लिन्छौँ। 70-80 जना चाहिँ यहाँ चाहिँ बटुकहरू पढ्दैछन्। त्यो पढाउने खर्च होइन, उहाँलाई चाहिँ अब खाने पिने बस्ने व्यवस्था गर्ने कुराहरू त्यो कसरी जुटिरहेछ? यसको आय स्रोत कहाँबाट हो, के हो? धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। यस गुरुकुललाई सञ्चालन गर्नको लागि अवश्य पनि आर्थिक कठिनाइहरू छन्, अप्ठ्याराहरू छन्, तर पनि अहिलेसम्म भगवान् केदारेश्वरको छत्रछायामा, भगवान् केदारेश्वरकै कृपाले 70-80 जना विद्यार्थीहरू र त्यसको अब ती विद्यार्थीहरूलाई अध्यापन, खानपान व्यवस्थापन को लागि सामान्य रूपमा मन्दिरमा अब आज श्रावणमा मात्रै, त्यो पनि सोमबारमा मात्रै हामी यसो देख्छौँ। अन्य समयमा भक्तजनहरूको यति आगमन अझै हुन सकेको छैन। त्यस कारणले यसै अब दान दातव्य, भक्तजनहरूको सहयोग र समय समयमा सङ्घ संस्थाहरू जस्तै लायन्स क्लबका विभिन्न समूहबाट, रोटरी क्लबका समूहहरूबाट, यस्तै अन्य सङ्घ संस्थाहरूबाट हामीले समय समयमा सहयोग पाएका छौँ रासन इत्यादिको लागि। र बाँकी व्यवस्थापनको लागि अब कहिले कथा प्रवचनमा पनि जानुपर्छ, यस्तै कथा प्रवचन गरेर यताउता गरेर चलिरहेछ। गुरुजी, अन्तिममा छौँ। दर्शकलाई, घरमा बसेका भक्तजनहरूलाई चाहिँ यहाँको केही जानकारी अथवा चाहिँ यहाँका केही अनुरोधहरू छन् भने राख्न सक्नुहुन्छ? मेरा अनुरोध केही पनि हुँदैनन्। म जहाँ पनि यही निवेदन गर्दछु र यहाँ अहिले जतिजनाले आज
मैले यहाँहरूको माध्यमले सिटी वन टेलिभिजनको माध्यमले मेरो यो अन्तर्वार्ता लिनुभएको छ। यो मेरो अन्तर्वार्तालाई जतिजनाले सुन्नुहुन्छ आज या भविष्यमा जहिले पनि मेरो एउटा मात्र निवेदन हुन्छ कि जुन देशको नागरिकले आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो परम्परालाई संरक्षण गर्न सक्दैन त्यो देशको अवस्था राम्रो हुँदैन। म धेरै नभनिकन त्यो देशको अस्तित्व, त्यो देशको पहिचान, त्यो देश किनभने देश भनेको केवल ढुङ्गो माटोले बनेको एउटा गाउँ सहर मात्रै होइन, हैन। राष्ट्र भनेको त्यहाँका जनता मात्रै होइनन्, राष्ट्र भनेको शासक मात्रै होइन, राष्ट्र भनेको नेता मात्रै होइन, राष्ट्र भनेको त्यो राष्ट्रको जलवायु, त्यो राष्ट्रको जनताका संस्कार, संस्कृति, उसका परम्परा, उसका आफ्ना कर्तव्यहरू, धर्महरू, यो सबै राष्ट्रका महत्त्वपूर्ण अङ्गहरू छन्। त्यसकारणले हामी जुन संस्कार, संस्कृति, परम्पराको देशमा जन्म्यौँ त्यो संस्कार, संस्कृति, परम्पराको संरक्षण गर्न सकेनौँ भने भोलिका पुस्ताहरूले हामीलाई नराम्रोसँग हाम्रो चाहिँ अवमूल्याङ्कन गर्नेछन्, हाम्रो अवमूल्याङ्कन हुनेछ। त्यसकारणले हामी चेत्नुपर्छ। बाहिरी पाश्चात्य संस्कृतिको क्षणिक चकाचौँधमा आएर क्षणिक ललिपपको पछाडि परेर हामी आफ्नो संस्कृतिलाई बुझ्नुको मतलब सुरुमै हजुरले प्रश्न राख्नुभएको थियो अध्यात्म भनेको के हो? अध्यात्म भनेको यही हो, हैन। हामीले आफूलाई नबिर्स्यौँ, म को हुँ, मेरो कर्तव्य के हो, मेरो स्वरूप के हो, मेरो पहिचान के हो, हैन। मेरो पहिचान यदि खाली खानपान मात्रै हो, शरीर मात्रै मेरो पहिचान हो र खाली कमाउनु धमाउनु मात्रै मेरो कर्तव्य हो भनेदेखि त्यो सबै त कुकुर बिरालाले पशु पक्षीले गरेकै छन्, हैन। त्यसकारणले मनुष्यको एउटा कर्तव्य हो। अन्य देशका व्यक्तिहरूले आफ्नो देशको लागि, आफ्नो समाजको लागि केही गर्छन्, गरेर मर्छन्। तर हाम्रो नेपालको परिस्थिति चाहिँ दुर्भाग्यले जतिले सुन्नुभएको छ मलाई म हृदयले क्षमा माग्दै दुःख पोख्न चाहन्छु। हामीले अरू देशलाई बनायौँ, खुब अरू देशलाई बनायौँ, अरू देशको विकास गऱ्यौँ, अरू देशको लागि लड्यौँ, संसारको लागि लड्यौँ, संसारको लागि गऱ्यौँ, तर आफ्नो लागि केही गरेनौँ। आफ्नो लागि पनि गरौँ। मेरो सबैसँग यही निवेदन छ। आभार व्यक्त गर्न चाहन्छु गुरुजी। हस्, धन्यवाद यहाँलाई। दर्शकबिन अर्को हप्ता पुनः भेटघाट हुने नै छ। त्यतिसम्मका लागि सिटी वन टेलिभिजन परिवारसहित म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।